हेलो गाइज वेलकम टु माई ब्राइट नेपाल युट्युब च्यानल इन माई न्यू भिडियो। आज फेरि तपाईँहरूको सामु एउटा भिडियो लिएर आएको छु। खास गरी यो भिडियो चाहिँ यदि तपाईँ टिकटक लभर्स हुनुहुन्छ, टिकटकमा चाहिँ नयाँ नयाँ प्रकारका चाहिँ फरक फरक प्रकारका भिडियोजहरू बनाएर अपलोड गर्न चाहनुहुन्छ, साथै टिकटकमा धेरैभन्दा धेरै लाइक चाहिँ पाउन चाहनुहुन्छ भने आजको भिडियो विशेष गरी तपाईँहरूको निमित्त विशेष अनि खास हुनेछ। भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला। आज म तपाईँहरूलाई एउटा यस्तो एप्सको बारेमा जानकारी दिन्छु जुन एप्सको माध्यमबाट तपाईँहरूले टिकटकमा चाहिँ अहिले ट्रेन्डिङमा रहिरहेको भिडियो छ, जुन भिडियो चाहिँ ट्रेन्डिङमा रहिरहेको छ त्यो भिडियो चाहिँ तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ र तपाईँहरूले टिकटकमा त्यो भिडियो अपलोड गरेर धेरैभन्दा धेरै लाइक प्राप्त गर्न सक्नुहुन्छ, जुन एप्सको नाम हो क्यापकट। यो क्यापकट एप्सको माध्यमबाट तपाईँहरूले अहिले टिकटकमा ट्रेन्डिङमा रहिरहेका जति पनि भिडियोजहरू तपाईँले हेरिरहनु भएको छ त्यो प्रकारको भिडियोजहरू चाहिँ तपाईँले यहाँबाट बनाएर आफ्नो टिकटकमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको घन्टीमा प्रेस गरी चाहिँ अलमा थिचिदिनु होला। साथै भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक साथै कमेन्ट गरिदिनु होला। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ है त। साथीहरू, यो एप्स डाउनलोड गर्नको लागि तपाईँले तपाईँको आफ्नो फोनमा रहेको प्ले स्टोरमा जानुभयो भने त्यहाँ सर्चमा चाहिँ तपाईँले क्यापकट सर्च गर्नुभयो भने यो एप्सलाई तपाईँले सजिलै पाउन सक्नुहुन्छ। मेरो फोनमा अलरेडी छ, जसलाई मैले सिम्पली ओपन गरिसकेँ। सुरुमा तपाईँहरूलाई एउटा फोटो चाहिन्छ, एउटा फोटो सेलेक्ट गर्नु होला, जुन फोटोको माध्यमबाट चाहिँ तपाईँले फोटो बनाउन सक्नुहुन्छ। मैले फोटो सेलेक्ट गरिसकेँ। यसलाई चाहिँ सिम्पली तपाईँले 13 सेकेन्डसम्मको लेन्थमा चाहिँ लान सक्नुहुन्छ, जसको माध्यमले चाहिँ तपाईँले जुन साउन्ड लगाउनुहुन्छ त्यो साउन्डसँग र यसको ट्रान्जेक्सन चाहिँ म्याच हुन्छ। त्यसैले 13 सेकेन्डसम्ममा चाहिँ यसको लेन्थ बढाउनु होला, जसको माध्यमबाट चाहिँ तपाईँको चाहिँ एउटा पर्फेक्ट भिडियो बन्छ र जसलाई तपाईँले टिकटकमा चाहिँ अपलोड गरेर चाहिँ धेरैभन्दा धेरै लाइक्सहरू चाहिँ गेन गर्न सक्नुहुन्छ। यसै गरिसके पश्चात तल यो फोटोलाई चाहिँ एनिमेसन दिनुपर्छ। एनिमेसन अप्सनमा जानुहोस्। एनिमेसन अप्सनमा गइसकेपछि त्यहाँ तपाईँले चाहिँ कम्बो पाउनुहुन्छ। कम्बोमा गइसके पश्चात तपाईँले त्यहाँ बिसेक 2 भन्ने एउटा एनिमेसन चुज गर्नुभयो भने तपाईँको फोटो चाहिँ यस्तो हुन्छ। यो पिक्चरमा चाहिँ यो भिडियोमा देखिसक्नुभयो, यस्तो प्रकारको हुन्छ। हामीले बनाउन खोजेको नि यो, किनकि अहिले टिकटकमा चाहिँ यो एप्स नै यति धेरै मात्रामा भाइरल भएको छ कि सबैजनाले युज गरिरहनु भएको छ। सो त्यसैले पनि मैले यो भिडियो किन नबनाउने भनेर चाहिँ भिडियो बनाएको हो। यो चाहिँ तपाईँको भयो फर्स्ट क्लिप्स। अब त्यसै मात्रामा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा यो सँगसँगै तपाईँले लगाउन खोज्नुभएको अथवा ट्रेन्डिङमा रहेको साउन्ड युज गर्नको लागि चाहिँ तपाईँले अन्य 15-16वटा फोटोहरू सेलेक्ट गर्नुपर्छ। यहाँ एड अप्सन देख्नुहुन्छ, त्यो एड अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु भने 15-16वटा फोटोहरू चाहिँ के गर्नुहोस् भन्दा एड गर्नुहोस्। 15-16 एड गर्नुहोस्। यसरी फोटो एड गरिसके पश्चात तपाईँले के गर्नुपर्छ भन्दा त्यो फोटोको ड्युरेसन चाहिँ लामो हुन्छ, त्यो लेन्थ लामो हुन्छ, जसलाई चाहिँ साउन्डसँग मिलाउन तपाईँले युज गर्नुभएको साउन्डसँग चाहिँ एडजस्ट गर्नको लागि तपाईँले त्यसको पनि लेन्थलाई चाहिँ 5 सेकेन्डसम्म चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले सिम्पली 5 सेकेन्डसम्म चाहिँ सबै तपाईँले सेलेक्ट गर्नुभएको कतिवटा सेलेक्ट गर्नुहुन्छ 16 भन्दा एबभ नगर्नु होला। 16वटा पिक्चरलाई चाहिँ तपाईँले 5 सेकेन्डमा ल्याएर चाहिँ मिलाउन सक्नुहुन्छ। यहाँ देखिसक्नुभयो, मैले भिडियोमा मिलाइराखेको छु। यसरी नै सबैवटा फोटोहरूलाई चाहिँ तपाईँले 5 सेकेन्डमा ल्याएर एडजस्ट गर्नु होला, लेन्थ घटाउनु होला, जसको माध्यमले पर्फेक्ट भिडियो बन्छ। साथीहरू, यो यसरी सबै फोटो मिलाइसके पश्चात चाहिँ अब तपाईँले यो जति पनि देखिएको फोटोहरूमा चाहिँ एउटा एनिमेसन दिनुपर्छ, किनकि यसको ट्रान्जेक्सनहरू चेन्ज गर्नु पऱ्यो नि त, नभए एउटा नर्मल प्रकारको देखिन्छ। यसलाई चाहिँ अलिक डिफ्रेन्स प्रकारको हेर्दाखेरि पनि अरूले देख्दाखेरि पनि वाउ भन्ने टाइपको बनाउनको लागि चाहिँ मिनिमम सबै फोटोहरूमा चाहिँ ट्रान्जेक्सन दिनुपर्छ। त्यो प्रोसेस पनि म भन्छु। त्यो प्रोसेस भन्नुभन्दा अगाडि चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरेर मलाई सहयोग गरिदिनु होला। साथीहरू, यसरी सबैवटा फोटोहरूलाई चाहिँ तपाईँले 0.5 सेकेन्डमा चाहिँ यदि त्यसको लेन्थलाई घटाउनु भयो भने त्यहाँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यो सबै फोटोहरूमा चाहिँ तपाईँले अब के गर्नुपर्छ भन्दा त्यहाँ तल देखिएको माइनस जस्तो आकार छ नि, त्यो आकारमा चाहिँ टच गरेर
तपाईले त्यहाँ एनिमेसन दिन सक्नुहुन्छ। या यस्तो प्रकारको बनिसक्यो, त्यो सबै फोटो एड गर्दाखेरि चाहिँ यस्तो प्रकारको बनिसक्यो, देख्न सक्नुहुन्छ हो। माथि भिडियोमा चाहिँ हेर्दै हुनुहुन्छ है, यसरी सबै आउँछ। यो चाहिँ नर्मल्ली भएको छ। अब तर यसलाई चाहिँ अब हामीले ट्रान्जेक्सनहरू बनाउने हो कि, यसलाई चाहिँ ट्रान्जेक्सनहरू चाहिँ एड गर्ने हो यसमा हैन, जसको लागि चाहिँ अब यहाँ तपाईको अनुसार तपाईलाई कस्तो प्रकारको चाहिँ ट्रान्जेक्सन एड गर्न मन पर्छ तपाईले चाहिँ हेरेर गर्न सक्नुहुन्छ। नर्मल्ली म यो भिडियोमा चाहिँ यसो सिकाएको मात्रै हो, यसो गर्नुहोस् भनेर चाहिँ तपाईहरुलाई देखाएको मात्रै हो। तर तपाईले त्यहाँ धेरैभन्दा धेरै ट्रान्जेक्सन पाउन सक्नुहुन्छ, किनकि यो मात्रै हैन, यो मात्रै गर्नुपर्छ भन्ने छैन। धेरैभन्दा आफ्नो चाहिँ चाहना अनुसार तपाईले सेलेक्ट गर्नुभएको जति पनि फोटोहरू छ, त्यो 15 वटा फोटो अगाडिको क्लिपमा चाहिँ परेन, किनकि त्यो 13 सेकेन्डकोमा चाहिँ मेन फोटो भयो हैन। बाँकी तपाईले सेलेक्ट गर्नुभएको 15-16 वटा फोटोहरुमा चाहिँ आफ्नो खुसीले, आफ्नो चाहना अनुसार तपाईले चाहिँ त्यहाँ ट्रान्जेक्सन दिन सक्नुहुन्छ, जसको माध्यमबाट तपाईको भिडियो टिकटकमा चाहिँ अपलोड गर्न योग्य हुन्छ र तपाईले टिकटकमा चाहिँ धेरैभन्दा धेरै लाइकहरु, कमेन्टहरु प्राप्त गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन दिनु होला, यहाँ तल देख्नु भयो ट्रान्जेक्सनको चाहिँ तपाईले आकार देखिसक्नु भएको छ। अब चुज गर्नुहोस् कस्तो प्रकारको चाहिँ चुज गर्ने। धेरैभन्दा धेरै ट्रान्जेक्सनहरु हुन्छ त्यहाँ। त्यो कम्बोमा गइसकेर चाहिँ तपाईले त्यो एनिमेसन क्लिक गर्नुभयो भने त्यहाँ धेरैभन्दा धेरै तपाईहरुले चाहिँ ट्रान्जेक्सन पाउन सक्नुहुन्छ, जुन ट्रान्जेक्सन चाहिँ तपाईले फ्रीली रूपमा चाहिँ तपाईले चाहिँ त्यो फोटोहरुमा युज गर्न सक्नुहुन्छ। यदि तपाईको नेट छैन भने चाहिँ प्रयोग गर्न सक्नुहुन्न है साथीहरु। त्यसैले तपाईसँग अनिवार्य रूपमा डाटा अथवा इन्टरनेटको सुविधा चाहिँ भएको हुनुपर्छ र मात्रै प्रयोग गर्न सक्नुहुन्छ। यसरी भइसकेपछि तपाईको फोटो चाहिँ यस्तो प्रकारको बन्छ। ट्रान्जेक्सनहरु पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्तो भयो भनेर। यहाँ यस्तो प्रकारको भयो हैन, यो सुरुको क्लिप हो है। अब यो बाँकी चाहिँ के हो भन्दा त्यो ट्रान्जेक्सन हालेको हो। यहाँ चाहिँ नर्मल्ली मैले ट्रान्जेक्सन युज गरेको, तपाईले यो भन्दा अरु पनि छ थुप्रै जसलाई तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले साउन्ड दिनको लागि त्यही अप्सन हुन्छ, जसले साउन्डमा क्लिक गर्नुभयो भने त्यहाँ धेरैभन्दा धेरै चाहिँ यो एपसँग रिलेटेड हैन, क्यापकट नामक एपसँग रिलेटेड चाहिँ धेरैभन्दा धेरै साउन्ड पाइन्छ। यदि यो साउन्ड मन परेन भने टिकटकमा ट्रेन्डिङमा रहिरहेको जति पनि साउन्डहरु हुन्छ नि, त्यो साउन्ड युज गर्नको लागि चाहिँ यो भिडियोलाई चाहिँ पहिला तपाईले बनाएको भिडियोलाई यसरी माथि देख्नु भयो, यसलाई सेभ आइकनमा क्लिक गरेर सेभ गर्नु होला। सेभ हुँदैछ। सेभ गरिसकेपछि यसलाई सिम्पली डन गर्नुहोस् र तपाईको फोनमा रहेको अब चाहिँ के गर्नुहोस् भन्दा टिकटकलाई ओपन गर्नुहोस् र जुन प्रकारको साउन्ड चाहिँ तपाई युज गर्न चाहनुहुन्छ त्यो साउन्ड जसले युज गरेको छ त्यसलाई चाहिँ ओपन गरेर चाहिँ के गर्नुहोस् भन्दा एड टु फेभराइट गर्नुहोस्। एड टु फेभराइट गरिसकेपछि तपाईको साउन्ड चाहिँ एड हुन्छ। अब त्यति भएपछि तपाईले सिम्पली तपाईको टिकटकको चाहिँ अब जुन कहाँबाट अपलोड गर्नुहुन्छ भिडियो, त्यो अपलोड गर्ने ठाउँ ओपन गर्नुहोस् र तपाईले बनाउनु भएको भिडियोलाई चाहिँ सेलेक्ट गर्नुहोस्। भिडियोलाई सेलेक्ट गरिसके पश्चात तपाईले सिम्पली त्यसलाई चाहिँ नेक्स्ट गरेर तपाईले त्यहाँ आफ्नो भिडियोलाई चाहिँ टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ल त साथीहरु, बाइ बाइ, टेक केयर।